शुभ बिहानी। चुनाव आउँदैछ भन्दा भन्दै चुनाव पनि सक्यो अनि हिज काउन्टिङ पनि सक्यो अनि हामी सबैको अगाडि परिणाम पनि आएको छ। त मैले आज फेरि भिडियो किन बनाउँदैछु त भन्दाखेरि हिज रिजल्ट भएकोदेखि अहिलेसम्म मलाई सयौँजनाले मेसेज पठाउनु भएर फोन गरेर जसकोमा नम्बर थियो फोन गरेर चाहिँ बधाई दिनुहुँदैछ। अनि मलाई किन बधाई, किनभने म त न बाहिर गएर कहिले क्याम्पेनिङ गरेँ न केही गरेँ, त किन बधाई दिनुहुँदैछ भन्दाखेरि चाहिँ 25 वर्ष भोगेका त्रासदीबाट उहाँहरूलाई अहिले चाहिँ खुल्ला हावामा सास फेरेको जस्तो भइरहेको छ। अनि धेर जस्तोले के भन्नुभयो भने यो समयको चक्र हो अनि जे गरेको हुन्छौँ हामीले त्यसको परिणाम यही संसारमा नै भोगेर जानुपर्छ भन्ने जुन चाहिँ भनाइ छ त्यो पुरा भयो। हामीले हाम्रो कालमै एसटिएफको भनौँ उहाँहरूको पतन त भन्दिनँ तर उहाँहरूको हार भयो भनेर चाहिँ धेरैजनाले खुसी व्यक्त गर्नुभएको छ है। अनि मलाई पनि भित्रबाट हिजोदेखि सायद आई हेभन्ट स्टप स्माइलिङ है, गट द सिली ग्रिन अन माई फेस, नहुनुपर्ने हो म मान्छु, नहुनुपर्ने हो किनभने कसैको हारमा खुसी हुनु राम्रो कुरो होइन त्यो म मान्छु। अनि जति पनि सपोर्टर्सहरू हुनुहुन्छ एसटिएफका या अन्य क्याबका या बिजेपीका, उहाँहरूलाई मैले पहिला पनि भनेको थिएँ अहिले पनि भन्छु, हताश नहुनुहोला किनभने मेरो बाबाले त कहिल्यै हताश भएर राजनीति छोड्नुभयो, तर जनसेवा जुन चाहिँ मेन मान्छेको राजनीति गर्दाखेरि एउटा जुन चाहिँ भावना हुन्छ जनसेवा गर्ने, त्यो कहिले पनि उहाँ बितिन्जेलसम्म उहाँले त्यो भावना कहिले पनि छोड्नु भएन। यदि तपाईँहरू राजनीतिमा जनको सेवा गर्नलाई आउनुभएको छ भने यो एउटा हारले तपाईँहरूलाई हतोत्साही बनाउनु नदिनुहोला। अनि एसकेएमकाहरूलाई त थाहा पनि छैन होला हामी कति खुसी भएका छौँ भनेर उहाँहरूको जितमा। अब यो भन्दा भन्दै म सिक्किमका मानिसहरूलाई एउटा कुरा चाहिँ निवेदन गर्न चाहन्छु, आफूले भोगेको कुरा भनेको है, तपाईँहरूलाई आफूले भोगेको कुरा सेयर गरेको, अन्यथा नठान्नु होला। पहिले फर्स्ट हार हुँदाखेरि त्यति बेला बाबाको 10 एमएलएहरू हुनुहुन्थ्यो है, 10 एमएलएबाट त्यति बेला पनि राम्रै थियो, त्यहाँदेखि 7 भयो, त्यहाँदेखि 7 हो कि 4 कति भयो, त्यहाँदेखि लास्टमा सङ्गलामा एक्लै छिरिङलामा एक्लै बन्नुभएको थियो एसेम्ब्लीमा है। त मानिसहरूले कतिजनाले उहाँ बाबालाई विशेष गरी, अरूलाई म भन्दिनँ, बाबालाई विशेष गरी बिहाबटुलमा बोलाउने गर्थे। अब राजनीतिमा भएको मान्छे कहिले फेरि आउँछ कि भन्ने भयले पनि होला म जान्दिनँ, तर त्यहाँ गइसकेपछि मैले के देख्थेँ भने त्यहाँ बसेर बसेका मानिसहरू बिस्तारी यता उता सर्दै निस्किएर बाबालाई एक्लै बनाउँथे है। त्यो अब हाम्रो समाजै यस्तो छ कि जुन चाहिँ जो सत्तामा छ उहाँहरूलाई प्लिज गर्नुलाई, उहाँहरूलाई खुसी बनाउनुलाई अपोजिसनको मान्छेसँग चाहिँ एकदमै नाता नै तोड्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो यहाँको चलिआएको चलन छ त्यो हामीले भोग्यौँ है। म चाहिँ अब के भन्न चाहन्छु हाम्रो सिक्किमे दाजुभाइ दिदीबहिनी सबैलाई भने, मनबाट कसैलाई बोलाउनुहुन्छ भने उहाँहरूलाई इज्जत पनि दिनुहोला, उहाँहरूलाई त्यसरी एक्लो नबनाउनु होला, विशेष गरी यति बेला परिवारको खाँचो हुन्छ। हाम्रो त के भनौँ, कतिजना परिवारहरू त तर्किएर हिँड्थे, परिवार त छोडिदिनु, साथीभाइहरू पनि बाटोमा देख्दाखेरि है, म अगाडि जाँदैछु भने एमजी मार्गतिर परबाट आउँदै गरेको साथी छ भने पनि फर्किएर
गएको देखेको छु मैले है। त्यस्तो चाहिँ नहोस्, किनभने हामी एउटा समाजमा बस्छौँ भने एउटा हाम्रो सामाजिक दायित्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अरूको दुःखमा आफू पनि अलिकति संवेदनशील भएर नै बस्नुपर्छ होला। म यतिमा खुसी छु कि बाबाले आशीर्वाद दिनुभएको पार्टीको फेरि विजयी भएको छ। मलाई आशा छ कि यसपालिको टर्ममा जति पनि पहिलो टर्ममा गर्न नसकेका कामहरू गर्नुहुन्छ होला, जनताले न्याय पाउँछ होला, अनि जनताको हितमा राम्रा राम्रा कामहरू हुन्छ होला, ताकि एसकेएमको सुनाम पनि अझै फैलिएर जाओस् अनि कालान्तरको लागि एसकेएम पार्टीको दबदबा बनिरहोस् भन्ने आशाको साथ आज तपाईँहरूबाट बिदा चाहन्छु। जित्नेहरू सबैलाई बधाई अनि शुभकामना, अनि हार्नेहरूलाई तपाईँहरूले हिम्मत नहार्नुहोस् भन्ने सन्देशको साथ आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।